मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। धनुषा स्थित ढल्केवरमा निर्माणाधीन अवस्थामा रहेको नेपाल विद्युत प्राधिकरणको सब स्टेसन निर्धारित समयमा सम्पन्न नहुने भएपछि आउँदो हेउदमा लोड सेडिङको तारिका आउने सङ्केत देखा परेको छ। ढल्केवर सब स्टेसन निर्माण सम्पन्न नभएपछि आगामी हेउदको लोड सेडिङलाई दृष्टिगत गरी भारतबाट ल्याउने भनिएको थप 55 मेगावाट बिजुली नेपाल भित्रिन नसक्ने अवस्थाले यस्तो सङ्केत देखा परेको हो। मोजरा फुल ढल्केवर प्रसारण लाइनबाट नेपालले 200 मेगावाट बिजुली आयात गर्ने योजना बनाएको थियो। गत वर्षको युद्धमा हाल यो प्रसारण लाइनबाट करिब 145 मेगावाट बिजुली आयात गरिएको थियो। विभिन्न नाका भएर गत वर्ष भारतबाट 385 मेगावाट जति आयात गरेको नेपाल ढल्केवर सहित यस वर्षको युद्धमा यो वर्ष 480 मेगावाट ल्याउने तयारी गरिदिएको थियो। नेपाल विद्युत प्राधिकरणका अनुसार 220 केभी क्षमताको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता भएको चिनिया कम्पनी सेन्ट्रल चाइना पावर ग्रिडले सन्तोषजनक काम नगरेपछि उसँगको ठेक्का सम्झौता तोडिएको छ। अर्को ठेक्का प्रक्रिया गर्न लामो समय लाग्ने भएकाले प्राधिकरणलाई आगामी हिउँसम्मको समयमा निकै चुनौती थपिएको हो। निर्धारित समयमा काम गर्नका लागि ठेकेदार कम्पनी, ऊर्जा मन्त्री, ऊर्जा सचिव र प्राधिकरणका उच्च अधिकारीले विभिन्न पटक आग्रह गरे पनि ठेकेदार कम्पनीले गत साउनमै 80% काम सम्पन्न गरिसकेको छ। सब स्टेसनमा पछिल्लो पटक काम ठप्प रोकेपछि प्राधिकरणले ठेक्का तोड्न बाध्य भएको जनाएको छ।